नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। आर्थिक वर्ष 2078-79 को अवधि पूरा भएको छ। सरकारले हरेक वर्ष बजेट भाषणमा विकास खर्चलाई आर्थिक वर्षको सुरुवाती महिना साउनदेखि नै प्राथमिकता दिने भने पनि व्यवहारमा सरकारको विकास खर्चले लक्ष्य हासिल गर्न सकेको छैन। आर्थिक वर्षको अन्तिम महिना असारमा विकास खर्च गर्ने र विकास मन्त्रालय र निकायहरूले जथाभावी निकासा बाँड्ने अवस्था यो वर्ष पनि देखियो। वर्षभर सरकारको विकास खर्च 60% पनि पुग्न सकेन। मुलुकले संघीय शासन पद्धति अवलम्बन गर्दा पनि तिनै तहको सरकारले विकास खर्च प्रभावकारी गर्न सकेनन्। संघीय, प्रदेश र स्थानीय सरकारले विकास खर्चको गतिलाई बढाउन सकेनन्। स्थानीय तहदेखि केन्द्रसम्मका विकास निर्माणका लक्ष्य अनुरूप हुन सकेनन्। सरकारले प्राथमिकतामा राखेका राष्ट्रिय गौरवको आयोजनादेखि महत्त्वपूर्ण विकास आयोजना पूरा हुन सकेको छैन। आयोजना समयमा पूरा हुन नसक्दा सरकारको विकासको लक्ष्य पनि प्रभावित भयो। समग्रमा विकास निर्माणलाई सरकारले बजेट भाषणमा नारा र प्राथमिकता दिए पनि विकासे आयोजनाहरू समयमा पूरा हुन नसक्दा विकास निर्माण प्रक्रिया अलपत्र परेका छन्। स्थानीय तहले पनि विकास निर्माणलाई समयमा पूरा गर्न सकेको छैन। विकास निर्माण आयोजनाहरूलाई लक्षित समयमा पूरा गर्न सरकारले प्रभावकारी नीति र अनुगमन गर्न सक्नुपर्छ। अब पालो हेडलाइन्सको। विकास खर्चको आँकडाले 50% नाघ्यो। कोरोना र चुनावको प्रभाव पुँजीगत खर्चमा देखियो। कुल खर्चको आँकडा पनि 80% को हाराहारीमा पुग्यो। बुढी गण्डकीको मुआब्जा वितरणमा अनियमितता भेटियो। ऐलानी जग्गालाई समेत मुआब्जा वितरण गरियो। मुआब्जाको काम अझै अपुरो। 132 केबी डबल सर्किट प्रसारण लाइनको निर्माण थालनी। अन्तर्देशीय विद्युत व्यापारमा सहजता पुर्याउने दावी। 190 मेगावाटसम्मको विद्युत व्यापार गर्न सकिने। सुनसरी मोरङमा कोइला र माटोको अभाव। इटा व्यवसाय चलाउन मुस्किल। व्यवसाय नै त्याग्नुपर्ने अवस्था आयो। र मापदण्ड मिच्दै कैलालीको डोडा सरैया खोलामाथि झोलुङ्गी पुल निर्माण। नगरपालिकाले कडाई नगर्दा ठेकेदार कम्पनीको मनमौजी बढ्दै। अब कार्यक्रम निर्माण सरोकारको आजको पहिलो विषयतर्फ लागौं। गत आर्थिक वर्षको असार मसान्तसम्ममा पुँजीगत खर्चको आँकडाले 50% नागेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले गत आर्थिक वर्षको असार मसान्तसम्ममा विकास खर्च 57.23% पुगेको देखाएको हो। गत आर्थिक वर्षमा विकास खर्चको लक्ष्य 3 खर्ब 78 अर्ब रुपैयाँ रहेको छ, जसमा 2 खर्ब 16 अर्ब रुपैयाँ मात्र खर्च हुन सकेको छ। आर्थिक वर्षको सुरुवाती चरणतिर हामी कोभिडबाट भर्खरै तङ्ग्रिँदै थियौँ। कोभिडले हाम्रो अर्थतन्त्रलाई निकै प्रभावित पारेको थियो। जनशक्तिको मोबिलिटीदेखि लिएर अरू धेरै कुराहरू यसबाट प्रभावित थिए। त्यसपछि हामीले जुन प्रतिस्थापन विधेयक गऱ्यौँ त्यसले हामीलाई केही समय चाहिँ ब्रेक लगायो, स्टप भयौँ हामी। त्यसपछि हामी समग्रमा चुनावको माहौलमा प्रवेश गऱ्यौँ। चुनावले पनि हामीलाई केही समय रोक्यो। हाम्रो पुँजीगत खर्चमा कम भयो। यिनीहरू यस्तै कारणहरू जुन अर्थतन्त्रमा तत्कालीन अवस्थामा देखिएका जुन समस्याहरू हुन् तिनीहरू र ती घटनाहरूले पनि प्रभावित पारेको हामीले देखेका छौँ। यो अवधिमा कुल खर्चको आँकडा 79.39% रहेको छ। लक्षित कुल खर्चको आँकडा 16 खर्ब 32 अर्ब रुपैयाँ रहेको छ, जसमा 12 खर्ब 96 अर्ब रुपैयाँ मात्र खर्च भएको हो। भारतसँगको व्यापार घाटा कम गर्ने उपायको रूपमा नेपाली विद्युतको निर्यात पनि एक हो। सोही कारण भारतमा विद्युतको निर्यात बढाउन सरकारले जलविद्युत उत्पादन र भारतसँगको पहुँच मार्ग विस्तारमा ध्यान केन्द्रित गरिरहेको छ। अहिले रूपन्देहीको मैनहियादेखि भारतको सम्पतियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको काम धमाधम भइरहेको छ। एक रिपोर्ट। रूपन्देहीको सियारी गाउँपालिका स्थित मैनहियामा विद्युत प्रसारण लाइनका लागि सबस्टेशन तयार भइसकेको छ। यही सबस्टेशनबाट भारतको उत्तर प्रदेश स्थित सम्पतिया अर्थात् न्यू नौतनुवा सबस्टेशन जोड्ने प्रसारण लाइन निर्माण भएको हो। अहिले उत्तर प्रदेशसँग 33 केबीको मात्र प्रसारण लाइनको संरचना छ। मैनहिया सम्पतिया बनेपछि नेपाल भारत बीचको अन्तर्देशीय विद्युत व्यापार थप सहज बन्नेछ। प्रसारण लाइन आयोजनाका अनुसार अबको 3 महिनाभित्र निर्माणको काम सम्पन्न हुन्छ।
त्यसपछि नेपालले भारतलाई तत्कालै 180 देखि 190 मेगावाटसम्म बिजुली बिक्री तथा खरिद गर्न सक्ने क्षमता विस्तार हुनेछ। टेक्निकल्ली हामी 70 देखि 80 मेगावाट त्यसबाट दिन सक्छौँ। हाम्रो दुईटा सर्किट भएकोले म्याक्सिमम भनेको 200 मेगावाट नै हो। टेक्निकल्ली जाँदाखेरि 180 देखि 90 सम्म हामी दिन सक्छौँ, दिन अथवा दिन दुवै गर्न। प्रसारण लाइन अन्तर्गत सबस्टेशनको थोरै काम बाँकी छ। प्रसारण लाइनका लागि आवश्यक 96 मध्ये 91 वटा टावर निर्माण भइसकेका छन्। अहिले निर्माण भएका टावरमा धमाधम तार तान्ने काम भइरहेको छ। आयोजनाका अनुसार 5 किलोमिटर तार तानिसकिएको छ। तार तान्ने काम पनि लगभग हाम्रो 5 किलोमिटर सिधिसकेको छ। अब बाँकी रहेको लगभग 22-23 किलोमिटर हाम्रो बाँकी रहेको छ यो आयोजना अन्तर्गत। र यो आयोजना हजुरको कम्प्लिट भइसकेपछि हाम्रो यो आयोजनाको क्षमता, यो पर्सन लाइनको क्षमता भनेको हामीले 200 मेगावाटसम्म हामीले यहाँबाट फ्लो गर्न सक्ने हो। यहाँबाट उता पठाउने या त उताबाट हामीले यतासम्म लिन सक्ने यो महिनासम्म 100 पर्सन लाइन आयोजनाको चाहिँ यो प्रसारण लाइनको चाहिँ क्षमता चाहिँ 200 मेगावाट हो। 28 किलोमिटर लामो प्रसारण लाइन विस्तारका क्रममा 1700 जना स्थानीयको जमिन परेको छ। प्रसारण लाइन निर्माण क्षेत्रमा जमिन परेका स्थानीयलाई मुआब्जा र क्षतिपूर्ति दिने काम समेत भएको हो। केही कानुनी जटिलताका कारण भने अधिग्रहणमा परेको जमिन विद्युत प्राधिकरणको नाममा ल्याउन र मुआब्जा वितरणमा समस्या परेको छ। नेपाल सरकारले जग्गा अधिग्रहण गरेको थियो हैन। अधिग्रहण गरेको जग्गालाई हामीले त्यो टावरहरू त बनाइसक्यौँ, तर पब्लिकको के आयो भने हामीलाई पहिला त्यो टावरको फाउन्डेसनको जग्गाको मूल्य चाहियो भन्ने माग रहेको छ। त्यो के भइदियो भने अहिले नेपाल सरकारको भूविज्ञान नीति अनुसार किता काट रोकेको छ हैन। त्यो किता काट रोक्दाखेरि हाम्रो कामलाई प्रभावित भएको छ, किनभने अहिले हामीले जनतालाई कन्भिन्स गरेर काम गरिरहेका छौँ। यदि जनताले टावरको पैसा नपाइकन तार तान्न दिन्न भन्यो भने हामीले दिनुपर्ने पैसा हामीसँग जम्मा पनि छ। मुआब्जा सहितको 93 करोड लागतको यो आयोजना सिग्मा कोन ठेकेदार कम्पनीले निर्माण गरिरहेको छ। मुआब्जा वितरणमा सरकारले सहजीकरण गरे चाँडै नै आयोजनाले मूर्त रूप पाउनेछ र नेपाल भारत विद्युत आयात निर्यातमा सहजता हुनेछ। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको मुआब्जा वितरणमा अनियमितता भएको देखिएको छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले आयोजनामा ऐलानी जग्गाको समेत मुआब्जा वितरण गरेको देखाएको हो। मन्त्री परिषदको 2074 साल जेठ 9 गतेको निर्णयबाट ऐलानी, पर्ती र सरकारी जग्गा भोग चलन गरिरहेका व्यक्तिको रैकर जग्गासँगै ऐलानी र पर्ती घुसाई भोग चलन गरिरहेका हकमा समेत मुआब्जा दिएको पाइएको हो। अनाधिकृत रूपमा सरकारी जग्गा प्रयोग गर्नेलाई कारबाही गर्नुको साटो बुढी गण्डकी आयोजनाको जग्गामा मुआब्जा वितरण गरिएको छ। आयोजनाको वातावरण मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइले मुआब्जा वितरण गरेको हो। मुआब्जा वितरण, बस्ती स्थानान्तरण, पुनर्स्थापना लगायतमा 35.5 अर्ब रुपैयाँ खर्च भइसकेको छ। मुआब्जा वितरण र जग्गा अधिग्रहणको काम भने अझै सकिएको छैन। कैलालीको घोडाघोडी नगरपालिकामा एक निर्माण कम्पनीले मापदण्ड र सम्झौता विपरीत पुल निर्माण गरिरहेको पाइएको छ। नगरपालिकाको प्राविधिक सहितको टोलीले केही दिन पहिले गरेको अनुगमनबाट हालसम्म निर्माण गरेका संरचना मापदण्ड विपरीत रहेको पुष्टि भएको थियो। नगरपालिकाको वडा नम्बर 3 र 5 जोड्ने डोडा सरैया खोलामाथि निर्माणाधीन झोलुङ्गी पुल प्राविधिक स्टिमेट विपरीत निर्माण भइरहेको पाइएको हो। एक रिपोर्ट। आर्थिक वर्ष 2077-78 मा कैलालीको घोडाघोडी नगरपालिका र पार्वती निर्माण सेवा डडेलधुरा बीच 2 वर्षभित्रै पुल निर्माण सम्पन्न हुने गरी 72 लाख लागत अनुमानमा ठेक्का सम्झौता भएको थियो। तर हालसम्म पुल निर्माण सम्पन्न गर्नको सट्टा बनेका अधुरा संरचना समेत मापदण्ड विपरीत रहेको पाइएको छ। त्यस लगतै घोडाघोडी नगरपालिकाले निर्माण कम्पनीलाई ती संरचना भत्काई तत्काल निर्माण कार्य अघि बढाउन निर्देशन दिएको थियो। तर अहिले पुरानै संरचनामाथि थप निर्माण भइरहेको छ। एउटा भट्काउनु थियो, अझ त तपाईले टेरीमा बनाएर राखेछौ, त्यो त राम्रो किन भइगयो? फेरि घुस खाएर हो कि के त्यो राम्रो बनाइदियो? फेरि अब त राम्रो भयो त्यही त बनाइरहनु लाग्यो हैन। मैले त त्यही दिन भने यो पैसा लगाइदिएपछि त्यही पुल बन्ने हो, पैसा नलाएपछि यो भट्कने हो। मौखिक निर्देशनले मात्रै नपुगेपछि नगरपालिकाले निर्माण कम्पनीसँग लिखित रूपमा मापदण्ड विपरीतका संरचना भत्काउने सम्झौता गरेको थियो। उक्त सम्झौता पत्रमा निर्माण कम्पनीका सञ्चालक नन्दसिंह जोरा आफैले हस्ताक्षर समेत गरेका छन्। तर उनले अहिले पनि सम्झौता विपरीत नै पुल निर्माण गरिरहेका छन्। त्यो अस्ति त वाडा छेज्यू भन्दै थिए यो भट्काएर फेरि अर्को बनाउने हो भनेर, कागज बनाछ, ठेकदारज्यू आउँछन्, फेरि यो भट्काएर फेरि अर्को बनाउँला भनेर कागज बनेछ।
निर्माण कम्पनीले मापदण्ड अनुसार काम नगरेको दाबी गर्ने नगरपालिका पनि अहिले मौन बसिरहेको छ। पुरानै संरचनामाथि थप निर्माण भइरहँदा पनि अहिले नगर प्रशासन समेत उदासीन देखिएको छ। यद्यपि मापदण्ड विपरीतका संरचना तत्काल फत्काइने नगरपालिकाको दाबी छ। त्यो एडभर्टाइजमेन्टमा त्यस्तो समस्या केही पनि छैन। अहिले एडभर्टाइजमेन्टको काम सकाउनलाई चाहिँ हामीले अहिले र्याम्प नै युज गरेर अन्तिममा जब एडभर्टाइजमेन्ट सकिन्छ तब बल्ल त्यसलाई भत्काउने भन्ने त्यसलाई ठेकदारलाई आदेश दिएको छौँ हामीले। समयमा पुल निर्माण हुन नसक्दा स्थानीयहरूलाई आवत जावतमा निकै समस्या छ। अझ वर्षातको समयमा त खोलामा बाढी आउने भएकोले आवत जावत नै ठप्प हुने गरेको छ। अब यो वर्षातको समयसम्म आजसम्म भएको छैन हैन, लापरवाही ठेकेदारको लापरवाही छ। यहाँ अब सम्बन्धित निकायबाट अनुगमन अनुसन्धान पनि नहुँदो रहेछ। अब लापरवाही छ, अनुगमन अनुसन्धान हुनु पर्थ्यो। अब यहाँ जनप्रतिनिधिहरूले पनि के काम गरेका हुन्, खासै अब काम गरे जस्तो लागेन। यहाँको जनताले धेरै असुविधा छ। 2 वर्षभित्रै पुल निर्माण सम्पन्न हुनुपर्नेमा नगरपालिकाले निर्माण कम्पनीलाई 1 वर्ष म्याद थप गरेको छ। केही समय पहिले मापदण्ड विपरीत रहेका संरचना भत्काउनु पर्ने भन्दै निर्देशन दिने नगरपालिका आफै अहिले भने मौन देखिएपछि स्थानीयहरू निर्माण कम्पनी र नगरपालिका बीच मिलेमतो रहेको आशंका गर्न थालेका छन्। सुनसरी मोरङका इटा व्यवसायी यति बेला अप्ठ्यारोमा परेका छन्। कोइला र माटोको अभाव, भारतबाट मजदुर ल्याउनु पर्ने, सरकारी निकायले सहुलियत तथा सुविधा नदिँदा इटा व्यवसायी मारमा परेका हुन्। लगानी अनुसारको प्रतिफल नपाउँदा व्यवसाय नै छोड्नुपर्ने अवस्था आएको भन्दै उनीहरूले गुनासो गरिरहेका छन्। एक रिपोर्ट। पछिल्लो समयमा इटा उद्योग सञ्चालन गर्न कठिन हुन थालेको छ। माटोको मूल्य समेत बढेर लागत बढ्दा उद्योग सञ्चालनको काम असहज बन्न थालेको हो। सुनसरी मोरङमा जग्गाको भाउ अधिक भएकाले जग्गा किनेर व्यवसाय गर्न ठूलो लगानी चाहिन्छ। जग्गा भाडामा लिएर सञ्चालन गर्दा विभिन्न समस्याहरू आइपर्ने गरेको छ। जग्गा लिजमा लिए पनि त्यहाँको माटो प्रयोग गर्न कसैले पनि दिँदैन। अन्यत्रबाट माटो ल्याएर मात्रै इट्टा बनाउनु पर्ने बाध्यता रहेको उद्योगीको गुनासो छ। देशमा आर्थिक मन्दीको कारणले विकास निर्माणका कार्यहरू, भवनहरू जुन बन्थे पहिलेको रेसियोमा त्यो कम भएको कारणले आज इट्टा चाहिँ जति पनि आज बजारमा बिक्री हुनुपर्ने त्यो बिक्री हुन सकेको छैन। आज गत वर्षको तुलनामा यो आर्थिक वर्षमा हामीले करिबन 25% पनि बिक्री भएको छैन। आज इट्टा व्यवसायहरूको अवस्था ज्यादै नै नाजुक छ। पहिलेदेखि नै आफूले गर्दै आएको पेसा भनेर एकैपटक चटक्क छाड्न नसकेको व्यवसायी बताउँछन्। मौसमदेखि कामदार र बजार भाउले दुःख दिने मात्र होइन, अरू व्यवस्थापकीय पक्षमा पनि समस्या बेहोर्नु परेकाले व्यवसायी पलायन हुनुपर्ने बाध्यता सिर्जना हुन थालेको हो। व्यवसायका लागि कच्चा पदार्थको अभाव पनि उस्तै छ। भारतबाट कोइला समेत आयात हुन सकेको छैन। भारतबाट आउने कच्चा पदार्थ बन्द भएसँगै अमेरिका र इन्डोनेसियाबाट कोइला आउने गर्दछ, जसमा पनि कोइलाको मूल्य अत्यधिक वृद्धि भएका कारण इटा उद्योग टिकाउन समस्या भएको हो। विगत 2 वर्षदेखि चाहिँ इन्डियाको कोइलाहरू चाहिँ नेपालमा आउनको लागि चाहिँ ब्यान्ड अथवा भारत सरकारले चाहिँ नेपाललाई बिक्री वितरण नगर्ने भन्ने खालको प्रावधान एउटा उसले देशव्यापी रूपमा आएको छ। त्यो आएको कारणले गर्दा अमेरिका र इन्डोनेसियाको 2 ठाउँको कोइला नेपालमा आउने सुरुवाती भयो। त्यो कोइलाहरूमा चाहिँ भारतको कोइलाको तुलनामा चाहिँ गुणस्तर एकदम अलिकति कमजोर पनि देखियो। सुनसरी र मोरङमा 60वटा हाराहारी इट्टा उद्योग छन्। यी उद्योगमा ठूलो संख्यामा मजदुर कामदार आश्रित छन्। यसरी चौतर्फी समस्या पर्दा समेत सम्बन्धित निकायले कुनै चासो नदिएको व्यवसायीहरूको गुनासो छ। सुनसरी मोरङमा उत्पादित इट्टा गुणस्तरका हिसाबले उत्कृष्ट मानिन्छ, तर सरकारले उद्योग सञ्चालनका लागि माटोमा सहजता, दोहोरो करबाट मुक्ति दिनुका साथै अन्य सहुलियत र सुविधा दिएमा व्यवसायीलाई राहत भने हुन सक्छ। हेलम्बोदेखि दोलालघाटसम्मको नदी करिडोर क्षेत्रमा तटबन्ध तथा पक्की तारजाली लगाइएको छ। गत वर्षको मेलम्चीमा आएको बाढीका कारण उच्च जोखिममा परेको सो क्षेत्रको सुरक्षाका लागि तारजाली निर्माण गरिएको हो। यसले सो क्षेत्रका स्थानीयलाई यसबाट बाढीबाट जोगिन सक्ने आशा फलाएको छ। एक रिपोर्ट। अघिल्लो वर्ष असार 1 गते भेमाथाङमा ठूलो वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा अकल्पनीय बाढी आएको थियो। सो बाढीको असरले हेलम्बुदेखि मेलम्चीसम्मको तटीय क्षेत्र बगर बनेको छ। 4000 घरधुरीको बसोबास रहेको सिन्धुपाल्चोकको मेलम्ची करिडोर क्षेत्र हिउँदमा खतरा मुक्त रहे पनि बर्खामा भने नदी कटानका कारण सधैँ जोखिममा हुने गरेको छ। तर तटबन्ध निर्माण भएपछि भने स्थानीयलाई राहत महसुस भएको हो। टोटली सुकुम्बासीकै अवस्थाकै हुन् यहाँ बजारको
भएको चाहिँ यहीँ थियो, जे थियो यहीँ थियो। अब प्रायःको सबैको यहाँ भएको भएर अहिले चाहिँ सुरुमा पाइसकेको थियौँ, तर उनीहरूलाई नि अब केही अहिले पनि 2-4 वर्षपछि फेरि आएर बन्न सकिन्छ कि भन्ने आशै छ। सिन्धुपाल्चोकको मेलम्ची करिडोर क्षेत्रमा 1.5 मिटर तार जाली प्रयोग गरी 5 मिटर अग्लो र 55 मिटर लामो तटबन्ध निर्माण भएको हो। तटबन्धकै कारण गेलुमथुमको मेलम्ची भ्याली क्याम्पस, तेर्से मावि र जाल्पादेखि माविको भवन तथा संरचना नदीको कटानबाट जोगिएका छन्। अब आगामी दिनमा यसलाई चाहिँ अझ बढी सुरक्षित गर्नको लागि तलपट्टि लन्चिङ जालीको आवश्यकता पर्न सक्छ र यो मैदान फिलिङ गर्नको लागि पनि आवश्यक बजेटको चाहिँ आवश्यकता पर्न सक्छ। यसले गर्दाखेरि हाम्रो यो संरचना जुन प्राविधिक संरचना छ यसलाई अलिक बढी चाहिँ सुरक्षित हुन्छ भन्ने लाग्छ। हरेक दिन अब यसको खोलाले आफ्नो धार चेन्ज गरिरहेको छ। बोल्डरले त्यसलाई खोलाको धारलाई आफ्नो ठाउँमा लानलाई हामीले आन्तरिक हिसाबले खर्च गरेर डोजरहरू प्रयोग गर्दै बोल्डरहरूले रोक्ने काम गरिरहेका छौँ। 4 करोड लागतमा बागमती प्रदेश अन्तर्गत भू तथा जलधार व्यवस्थापन कार्यालयबाट अस्थायी संरक्षणका लागि 31 योजना मध्ये 29 योजना कार्यान्वयन आएको छ। सबभन्दा मुख्य प्राथमिकता यो चनौटे बजारलाई नै हामीले प्राथमिकता दिएका थियौँ। यहाँ चाहिँ सुरुमा यो खोलाले यहाँ कटान गरेर करिब 15-20वटा घरहरू पूर्ण रूपमा क्षति बनाएको थियो र त्यसलाई बस्ती पुनर्स्थापना गर्नको लागि हामीले यो खोलाबाट डाइभर्ट गर्नको लागि हामीले यहाँ ग्याबेन वालहरू बनाएर राख्यौँ। मेलम्ची इन्द्रावती नदी एकीकृत संरक्षणका लागि बहुवर्षीय कार्यक्रमको रूपमा मेलम्चीमा कार्यालय रहने विषय बागमती प्रदेशको बजेटमा समेटिएको छ। तर यसको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै निकाय गठन गर्नुपर्ने आवश्यकता समेत महसुस गरिएको छ। यो क्षेत्रको अध्ययन गरेर कहाँ कस्तो संरचना निर्माण गरेर यो क्षेत्रको सुरक्षा गर्नुपर्छ भन्ने योजना विकास गरी गुरुयोजना विकास गरी दीर्घकालीन हिसाबले काम गर्ने गरी आयोजना अगाडि बढाइएको छ र यो आयोजनाको माध्यमबाट यस क्षेत्रको संरक्षण हुनेछ। हरेक वर्ष सो क्षेत्रमा बाढीको जोखिम उच्च रहने गरेको छ। यसले निजीदेखि सार्वजनिक सम्पत्ति समेत जोखिममा पर्ने गरेकाले यसको न्यूनीकरणका लागि सरकारी तहबाट विशेष ध्यान दिन आवश्यक छ। कार्यक्रम निर्माण सरोकारमा यसपटक हामीले नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापासँग निर्माण क्षेत्रमा स्वदेशी उत्पादित सिमेन्टको प्रयोग र गुणस्तरको बारेमा छलफल गरेका छौं। प्रस्तुत छ अब उहाँसँग गरिएको कुराकानी। 2 वर्ष अगाडिदेखि नै सिमेन्ट चाहिँ निर्यात गर्न सक्षम अलिकति हामीलाई इन्सेन्टिभ चाहियो भनेर भनिरहेको थियौँ। 2 वर्ष अगाडिदेखि नै बजेटमा चाहिँ सिमेन्टलाई निर्यात योग्य वस्तुको रूपमा राखियो पनि, तर त्यही इन्सेन्टिभ नभएको कारणले गर्दाखेरि हामीले निर्यात गर्न सकिरहेको थिएनौँ। अहिले पनि हामीले न्यूनतम 10% हामीलाई यो इन्सेन्टिभ भयो भने मात्रै हामीले निकासी गर्न सक्छौँ। किनभने मूल्यमा हाम्रो चाहिँ नि लागत मूल्य बढी छ। लागत मूल्य बढी भएको हुँदाखेरि हामीले भारतमा चाहिँ निर्यात गर्नको लागि अथवा कुनै पनि देशमा निर्यात गर्नको लागि त्यो देशमा एभाइलेबल मूल्य जुन छ त्यो वस्तुको त्यसमा प्रतिस्पर्धी हुनु पर्यो। त्यो प्रतिस्पर्धी हुन सकिरहेको थिएनौँ। अहिले पनि हामीले 10% माग गरे हो। अब सरकारले 8% दिने भनेको छ। त्यही पनि 2% भनेको अब 10-15 रुपियाँको कुरा हुन्छ। हामीले अन्य कुरामा कटौती गरेर कहीँबाट के गरेर गर्न सक्छौँ भनेर हामीले कोसिस गरिरहेका छौँ र हाम्रो पूर्ण कोसिस रहन्छ बढीभन्दा बढी निकासी गर्ने। त्यसको फलस्वरूप हिजो मात्रै हाम्रो एकजना साथीले एउटा उद्योगले चाहिँ निर्यात गर्न ट्रायलको रूपमा सुरुवात गरिसकेको छ। हुन त यद्यपि त्यो 8% को कार्यविधि सायद साउने गतेदेखि मात्रै लागू हुन्छ होला र अझ कार्यविधि बनिसकेको छैन। कार्यविधि बन्न अझै पनि कति 1-2 हप्ता कति लाग्छ होला। त्यो लागिसकेपछि सधैँ त्यसको कार्यान्वयन हुन्छ होला। यद्यपि हामीले चाहिँ अहिले एउटा साथीले अब 1-2जनाले अरूले सुरु गर्नुहुन्छ होला, हिजोदेखि नै अब तुरुन्तै सुरु गरिसकेका छौँ। यो 8% को जुन हामीलाई इन्सेन्टिभ दिएको छ त्यसले चाहिँ केही न केही हामीलाई चाहिँ राहत दिन्छ र हामीले सोचे अनुरूप पूर्ण रूपमा नभए पनि आंशिक रूपमा भए पनि हामीले निर्यात गर्न सक्छौँ र अन्य बाटोहरू पहिला आएर किनभने एकताल सुरु पहिला गर्न पाएपछि त्यहाँ के बाधा अर्चना आउँछ, केमा पैसा घटाउन सकिन्छ, केमा पैसा चाहिँ नि घटाउन सकिँदैन भन्ने कुरा हामीलाई पनि निर्क्युल हुन्छ व्यवहारिक रूपमा र अनि हामी अगाडि बढ्न सक्छौँ। जे भए पनि यसले गर्दाखेरि समग्र सिमेन्ट उद्योगलाई पनि राम्रो भएको छ र समग्र राष्ट्रलाई पनि हामीले मैले सधैँ भन्ने गरेको छु यो सिमेन्ट हामीले यदि निर्यात गर्न सक्यौँ भने आजको दिनमा म फेरि रिपिट गर्न चाहन्छु 150 अरब रुपियाँसम्मको सिमेन्ट निर्यात गर्न सक्ने क्षमता हामीसँग छ आज यही आउने वर्षमै। तर त्यसको लागि अब कतिको वातावरण बन्छ, सहज वातावरण बन्छ बन्दैन त्यसले चाहिँ निर्भर गर्छ कति निकासी गर्न सक्छौँ भन्ने कुरा। र 150 अरबको सिमेन्ट निर्यात गऱ्यौँ भने यो देशको लागि आज जुन अर्थतन्त्रको जुन मोडमा आएर अहिले देश उभिएको छ त्यस्तो स्थितिमा यो भने अत्यन्तै ठुलो योगदान पुग्ने हुन्छ
र देशको व्यापार घाटा नै करिब 10%भन्दा बढी चाहिँ व्यापार घाटा कम गराउँछ यसले। त्यस कारणले हामी पनि लागि परेको छौँ र सम्बन्धित निकाय र विशेष गरेर नेपाल सरकारलाई चाँडोभन्दा चाँडो कार्यविधि एकदम सरल रूपको कार्यविधि बनाएर हामीलाई चाहिँ यो निर्यातको वातावरण चाहिँ सहज गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। सिमेन्टको क्षेत्रमा योगदान भन्दाखेरि सर्वप्रथम त हामीले 80% आयात गरेर ल्याएर सिमेन्ट प्रयोग गरेर बेलामा हामी आत्मनिर्भर भइसक्यौँ। हाम्रो सम्पूर्ण निर्माण कार्यमा ठुलादेखि सानासम्म निर्माण कार्यमा नेपाली सिमेन्ट लागेको छ। त्यसले गर्दाखेरि हामी सबैले गौरव मान्नुपर्ने कुरा पनि छँदैछ एक ठाउँमा। त अरू कुरा भनौँ न, अहिले त्यो सिमेन्ट हामीले यदि हाम्रो देशमा नबनेको भए आजको डेटमा करिब 150 अरब रुपियाँको सिमेन्ट हामीले आयात गरेर राखेका हुन्थ्यौँ। यो जुन व्यापार घाटा छ त्यो व्यापार घाटा त अझ अर्को 150 अरब रुपियाँ बढ्थ्यो, किनभने निर्माण त गर्नै पर्थ्यो होइन। त्यो व्यापार घाटा कम त हामीले गराइसकेको छौँ, त्यसको त लेखाजोखै छैन हेर्नुहोस् होइन। अझ हामी निकासी गर्ने कुरा पनि गर्दैछौँ। त्यस कारणले चाहिँ अनि अर्को कुरा के छ भने गुणस्तरीय सिमेन्ट प्रयोग भएको छ निर्माण कार्यमा। हाम्रो देशमा आज बनेको सिमेन्ट भोलि 2 दिनभित्र 3 दिनभित्र निर्माण स्थलमा पुगिसक्छ भन्दाखेरि सिमेन्टको एउटा गुणस्तरमा ठुलो महत्त्व राख्ने कुरा चाहिँ समय पनि हो। जति सिमेन्ट पुरानो भयो त्यति चाहिँ गुणस्तर घट्दै जान्छ सिमेन्टको। त्यो कारणले चाहिँ फ्रेस सिमेन्ट प्रयोग गर्न पाएको छ, त्यो पनि एउटा फाइदा हो होइन। अरू सुलभ रूपमा प्रयोग गर्न पाएको छ। अब हामीले चाहिँ नि बाहिरबाट ल्याएर भिज्ला यो गर्ला त्यो गर्ला भन्ने छैन। त्यस कारण निर्माण कार्यमा यसले चाहिँ पूर्ण रूपमै सहयोग गरेको छ जस्तो मलाई लाग्छ। मूल्यमा पनि बाहिरबाट ल्याउने सिमेन्टभन्दा अहिले मूल्य प्रतिस्पर्धी छ। हाम्रो बाहिरबाट आयात गरेको सिमेन्टभन्दा सस्तो पर्छ। त्यसले पनि यो समग्र निर्माण कार्यमा सहयोग गरेको छ। र अब हामी त अर्को के गरेर आएको छौँ भने निर्माण कार्यमा अन्य क्षेत्रको साथसाथै हाम्रो आन्तरिक खपत सिमेन्टमा एकदमै बढाउनुपर्छ भनेर आएको छौँ। आन्तरिक खपत बढाउनुपर्छ। बढाउँदाखेरि चाहिँ मुख्य रूपमा केमा भनेदेखि चाहिँ अहिले चाहिँ नि जुन सडकहरू बनिरहेको छ त्यो सडकहरू चाहिँ अब कङ्क्रिटको सडक बनाउनु पऱ्यो। यो अलकत्राको सडक भन्छ जुन हामी बिटुमिन कङ्क्रिट आस्फाल्ट कङ्क्रिट भन्छौँ, बिटुमिनको रोड बनिरहेको छ। त्यो रोडलाई चाहिँ विस्थापित गर्दै हाइवेदेखि अब सहरी सडक अथवा ग्रामीण सडकहरू पनि सबै चाहिँ नि सिमेन्ट कङ्क्रिटको सडक बनाउनु पऱ्यो, ताकि त्यसको मल्टिपल बेनिफिटहरू राज्यले लिन सकोस्। सबैभन्दा पहिलो कुरा त के भनेदेखि गुणस्तरीय सडक भन्छ त्यसले। र सडकको चाहिँ नि एकताली बनाएपछि कम्तीमा पनि भन्न त हामीले 30 वर्ष राम्रोसँग गुणस्तर बनायो भने 30 वर्ष चल्छ, त्योभन्दा बढी पनि चल्छ। 25 वर्ष 30 वर्षसम्म मर्मत गर्न पर्दैन, मर्मत फ्री सडक चाहिँ राम्रोसँग हिँड्न पाउँछौँ। जबकि अहिले हामीले देखिरहेछौँ पूर्वाधारमा को नाउँमा जुन सडकहरू बनिरहेछन् कालोपत्रे सडक यो वर्ष बनाएर कालोपत्रे बनाएर कालो बनाए, अर्को वर्ष फेरि जम्मै भत्केर सेतै भइसक्छ खाल्दै खाल्दो होइन त। वर्षैपछि त्यही सडकमा पैसा हाल बालुवामा पानी हालेर जस्तो गइरहेछ। अर्कोतिर के भएको छ भने प्राविधिकहरूले सबैले दोष पाइरहेछन्। कति भ्रष्टाचारको मुद्दा खेपिरहेछन्, कति के गरिरहेछन्, कहिले उनीहरूको दोष होला कहिले नहोला। किनभने गुणस्तरीय सडक नबन्नुको कारणले भयो नि त त्यो। अनि सबैले अर्को कुरा जनताले दुःख, तपाईँ हामी पनि जनताले दुःख पाइरहेछौँ, कहिले राम्रो बाटोमा हिँड्न पाएको छैन। यो सबैबाट मुक्ति पाउँछौँ। सिमेन्ट कङ्क्रिटको सडक बनायो भने 20-30 वर्षसम्म ढलान गरेर सडक बनाइदिएपछि मर्मत गर्न नसकेपछि आनन्द भयो नि त। एउटा कुरा चाहिँ प्राविधिकलाई पनि आनन्द भयो, हामी उपभोक्ताहरूलाई पनि सडकमा मजाले सडकमा हिँड्न पाइयो, सरकारको पनि वर्षैपछि बजेट खर्च भएन। त्यो सबै कुरा फाइदा छ। अनि त्यो सँगसँगै के भनेदेखि राष्ट्रिय उद्योगहरू, राष्ट्रिय हाम्रो उत्पादनलाई पनि प्रोत्साहन हुने, किनभने बढी खपत हुन्छ। बढी खपत भएपछि चाहिँ नि उद्योगहरू अरू चाहिँ नि उत्साहित हुन्छन् होइन। उद्योगहरू राम्रोसँग चल्छन्, बढी रोजगारी प्राप्त हुन्छ, बढी चाहिँ नि आफ्नो स्वदेशी कच्चा पदार्थको प्रयोग हुन्छ। यो सबै कुराले फाइदा छ। त्यस कारणले कङ्क्रिटको सडक बनाउनुपर्छ भन्ने पनि हामीले अवधारणा चाहिँ बनाएको छौँ। त्यसको लागि हामीले गाइडलाइन थिएन, अहिले सडक विभागले हाइवेको गाइडलाइनहरू, हाइवे ठुल्ठुलो हाइवेको लागि सडक विभागले गाइडलाइन बनाउँदैछ। हामीले नेपाल सिमेन्ट उत्पादक सङ्घले ग्रामीण र यो मध्यम स्तरको बाटोको लागि कङ्क्रिटको सडक बनाउने गाइडलाइन बनाउने, डिजाइन गर्ने र कन्स्ट्रक्सन गर्ने गाइडलाइन तयार पारेको छौँ। त्यो तयार पारेर हामीले प्रत्येक नगरपालिका, गाउँपालिका, प्रदेशहरूमा पठाइरहेछौँ, ताकि सरल रूपमा डिजाइन गर्न सकियोस्, राम्रोसँग डिजाइन गर्न सकियोस्, गुणस्तरीय कङ्क्रिटको सडक बनाउन सकियोस् भनेर। त्यो बनायो भनेदेखि यो देशलाई धेरै मल्टिपल बेनिफिटहरू हुन्छ। वातावरणीय दृष्टिकोणले पनि त्यो छ। र सडक बनाउँदाखेरि 1 पैसा पनि हाम्रो बाहिर जाँदैन। सिमेन्ट हाम्रो देशकै, बालुवा हाम्रो देशकै, गिट्टी हाम्रो देशकै, श्रम हाम्रो देशकै होइन। भनेपछि 1 पैसा बाहिर जाने भयो त।
अहिले त त्यो कालोपत्रे बनाउनलाई त कालोपत्रे गर्नलाई अलकत्रा बिटुमिन किन्नलाई सबै पैसा बाहिर गइरहेछ, त्यो पनि बाहिर जाँदैन। अर्को दिगो सडक बन्छ भनेर दिगो पूर्वाधारको लागि पनि सिमेन्टले महत्त्वपूर्ण योगदान चाहिँ दिन्छ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या तथा गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।